होइन होइन, खाओ सरकारी जागिर, प्राइभेट त साह्रै गाह्रो। आज चाहिँ अलिक घाम हुँदा निस्क्या हो म, नभए जहिले रात पर्थ्यो। भुडी पनि लाग्दैन प्राइभेट जागिरले त? लाग्ने सरकारीले हो है, यो भुडी लाग्नको लागि पनि सरकारी जागिर चाहिँ खानुपर्छ साथीहरू। त्रिवेणी छिमी सालको ब्याक टु दि च्यानल साथीहरू, होइन अब इक्जाम सक्यो, यताउति सक्यो है, अफिस जान थालिहाल्छु म फेरि। रुगा लाएर नाके नाके आवाज आयो होला होइन। अब आजको के छ, दिन यताउति कामै काम छ। हेर यो झ्याउ झ्याउबाट सबजना अफिस हिँड्यान्, म पनि अफिसै हिँड्या हो। यिनीहरूको चाहिँ अफिस पनि हुँदैन है यो मुलाहरू, हाम्रो मात्रै अफिस हुँदो रहेछ। न नतर्सान मुला, अफिस नभएका हरिलट्ठकहरू, काम छैन अफिस जानु पर्दैन, हामी मात्र अफिस हिँड्नु पर्यो। यहाँ झन्डै नटोक्या मलाई बिहान यो पोइन्टबाट धर्रा कति दामी देखेको, क्या ब्युटिफुल निलो आकाश, सुनौलो गजुर, सेतो बडी, क्या चुम्बेश्वरी धर्रा। म चाहिँ सुन्दारा एरियामा, म बानेश्वरको गाडी चढ्छु यहाँबाट होइन, यहीँ अगाडितिरबाट बानेश्वरको गाडी चढ्छु। 10 बज्यो, दाई गइसक्यो होला नि, म ढिलो भयो अलिकति। त्यो बहिनी पनि आएछन् कि, अनि बहिनीलाई गौशाला गाडी चढाइदिनु पर्ने थियो, अनि अब म त बानेश्वर निस्किन्छ अनि। आहा, अलिक ठिक भएको गाइज, अस्ति भन्दा त फेरि आजदेखि ल्यापटप हेर्न थालेँ, फेरि आजदेखि जस्ताको जस्तै हुने होला, तर अलिअलि यो सेलले हल्का सेफ त गर्दो रहेछ। झन् ढिलो भयो भनेको गाइज होइन, यसले पुरै त्रिपुरेश्वर थापाथली घुमाएर लाने भयो क्या, यताबाट ल्याइदिइरहेको यार। त्यताबाट सिधै सिंहदरबार साइडबाट जाँदाखेरि के जान्थ्यो त्यसको। यहीँनिर 10:30 बज्यो, अनि किन नकराउनु क्या यार, भक्कु मार गाली खाइन्छ यार। मैले मात्र होइन कि, अरूले पनि गाली खान्छन् कि। यो ढिलो चाहिँ कसम के, जब नगर्नुपर्ने हो, खानासाना खाँदा यताउति गर्दाखेरि ढिलो भइहाल्छ कि, कि त गाडीले ढिलो गरिदिन्छ, कि त आफैले जानी जानी ढिलो गर्छन्। हिजो अस्ति पनि त्यस्तै भयो, आज पनि त्यस्तै भयो। अनि यार यो स्टुडेन्ट भन्न त पाइन्थ्यो यार, अस्कलमै झिक्थ्यो है, अहिले स्टुडेन्ट भन्न नि पाइँदैन यार। मौसम हेर्नु न मौसम, यस्तो बेलामा त बाहिर बसेर मजाले चिल गर्नुपर्ने ठाउँमा एउटा रुमभित्र कोचेर के गर्ने हो र यार, पानी परे बेलामा हो कि अफिसमा बसेर काम गर्ने यार, यस्तो बेलामा त खुले आम नेचरको बिचमा बसेर काम गर्नुपर्ने ठाउँमा। अनि हिजो आज म अलिक एक्टिभ पनि देखेँ होइन है, पुरै एकदम पहिला जस्तो जोस जाँगर भएर भ्लगै आउँदैन जस्तो लाग्छ होला तपाईँहरूलाई, बिराम भएर हो कि, नभए त खतरा भइसक्यो मान्छे हुने म, पुरा जोस र जाँगरको साथमा अफिसमा नि काम गर्ने, कलेजमा नि काम गर्ने, पढ्ने पनि, भ्लग पनि बनाउने गर्थेँ है। सालाक सुलुके परी रुगा यस्तो खतरनाक लाग्थ्यो नि, मान्छे पुरै प्याक भइदियो क्या, प्याक। बट आई एम ब्याक गाइज, खत्रै काम गरिन्छ, सबले तारिफ गर्छन् अब मेरो, फेरि पहिलाको जस्तै त्यही हो, अब काम गर्ने बेलामा यस्तो यो अलिअलि कमै गर्नुपर्छ, ठिकठाक सियु है त। 2 hours later खाना खाना निस्किएको छन् होइन, मैले अघि नै भ्याइसकेँ, अनि मेरो ट्रेन छ एउटा, यसलाई ट्रेन गराउनु पर्नेछ, 2 घन्टा यसलाई टाइम दिनुपर्नेछ, अनि मेरो काम अरूहरू पनि थियो। लास्टै जब मलाई स्टुडेन्ट लाइफै ठिक छ यार, योभन्दा त यार मान्छे पुरै कमसेकम यति स्टुडेन्ट भन्न नि पाइँदैन कि, अब त ए म स्टुडेन्ट हो भाल्दै छैन नि, कसले काममा ध्यान दिन्छ भन्ने पनि पाइँदैन कि। अनि त्यही हो, कामहरू यताउति छासा छिसा भ्लगिङ गर्नै पाएन, निस्क्या भए हुन्थ्यो, म निस्किन है, अहिले जाँदाखेरि निस्किउँला बरु, त्यति बेला निस्केर जाउँला, अब यो आइहालेँ, यसलाई 2-3 घन्टा दिनै पऱ्यो। अनि अरू त त्यस्तै हो, म साँच्चै को कसले ट्रेनिङको लागि भनिरहेको थिएँ है, फुर्सदै छैन, अब त्यो कि त 2-3 जना 4-5 जना भयो मासमा राखेर पढाउनु पऱ्यो होइन, त्यसो गर्नु पऱ्यो, ठिक छ त्यो पनि हेरौँला, यदि इन्ट्रेस्टेड धेरै नै छन् भने त। इफ यु गाइज आर इन्ट्रेस्टेड इन अनलाइन ट्रेनिङ क्लासेस होइन, एज अ ट्रेनर होइन, एज अ ट्रेनिङ जे हुन्छ, मलाई डिएम गर्दाखेरि हुन्छ। इ कमर्स वेबसाइटको कामहरू हुँदैछ, अनि त्यसपछि अलिअलि झ्याङ्गोमा मजाले काम गरेको अलिअलि होइन, यसो इन्डाउन कसैलाई चाहिएको छ भने पनि यसो कन्ट्याक्ट गर्दाखेरि हुन्छ, तपाईँहरू यदि अब अलिअलि झ्याङ्गोमा इन्टर्न गर्न चाहनुहुन्छ भने। अनि अहिलेको लागि त इन्टर्नको रूपमै हायर गर्छौँ हामी, त्यसपछि फर्दर हेरौँ, अलिअलि काम जाने छ भने त्यसपछि फर्दर पुस गरौँला। गाइस समोसा खान जान झ्याउला यो, अब अफिसमा कफी बनाएर यो चोपेर खाने हो बिस्कुट, ढिलो भयो कि म मस्ट आज, कफी सफी सब ल्याएर राखेको छ नि गाइज, कहिलेकाहीँ हो खास चाहिँ खाइँदैन होइन, तर पनि कहिलेकाहीँ चाहिँ अब निस्किनै पाइँदैन कि, त्यही भएर कफी विथ गुड डे बिस्कुट, अमेजिङ कम्बिनेसन।
मैले अनि क्या बवाल कुरा भेटेको छु यहाँ त. हाम्रो ब्रोले मलाई प्रोभाइड गरेको, आई हेट प्रोग्रामिङ इफ इट्स वर्क आई लभ प्रोग्रामिङ. यही नै हुन्छ कि लाइक वर्क गऱ्यो भने मात्र हो कि रमाइलो लाग्यो, नभए लाइक इट्स अ सिट जत्तिकै लाग्छ कि. यस्तै हो अनि अरू अरू यो मार्केटिङको कुराहरू झ्याउ, मान्छे विश्वासै गर्न चाहँदैनन् है. सबले मूर्ख बनाइसक्यो होइन, अब हामी चाहिँ मूर्ख बनाउँदैनौँ है भनेर भन्छौँ, मान्छे विश्वासै गर्नु छैन कि उनीहरूलाई. ए प्रभु अरूले मूर्ख बनायो होला, ए एक वर्ष अगाडि नै आएका थिए यस्ता भन्छन् होइन. यता मार्केटिङतिर जाँदाखेरि पनि मान्छे प्रोडक्ट हाम्रो लिनलाई पुरा मान्छेहरू पुरा नाइ टाइपको कि, नाइ पनि लाइक तार्ने टाइपको कि, त्यस्तो खालको. त्यता नि झ्याउ, यता नि झ्याउ, लास झ्याउ झ्यान झ्याउ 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 हुन थाल्यो. बरु इक्जाम छ भनिन्थ्यो, क्लास गइन्थ्यो, त्यही रमाइलो थियो यहाँ. यस्तै हो यस्तै हो, अब यस्तै यस्तै तरिकाले बिस्तारै बिस्तारै गर्नु पऱ्यो. तर मान्छेले बिलिभ चाहिँ गर्नु पऱ्यो कि, लाइक केही न केही देखाउँछौँ नि त हामी, त्यो अनुसारले बिलिभ त गर्नु पऱ्यो नि. पुरा झारेपातीले मूर्ख बनायो भन्दैमा, एकजनाले मूर्ख बनायो भन्दैमा सबैले मूर्ख बनाउँदैनन्. अनि एउटा कुरा चाहिँ के हो भने, एकताले स्कुटीबाट लडेर फेरि स्कुटी सिकिन्न भन्ने होइन नि त. त्यो पनि त इक्जाम्पल लिनु पऱ्यो नि, अलिकति ठुला ठालुहरूले होइन, जोसँग पैसा छ उनीहरूले. अब यिनीहरू सबै पुरै उनीहरू जान्ने, उनीहरू हामीलाई पुरै चार पाँच दिन झुलाइदिने, हाम्रो टाइम यसै वेस्ट गराइदिने, लास्टमा नआई भनिदिने, झ्याउ दिँदै कि. यस्तै हो गाइज, लिङ्गिङ पार्क वान अफ माई फेमस आर्टिस्ट गीत सुन्दै भयो नि काम. ब्याकअप गाइज फाल्दै मैले गाइज, आज चाँडै निस्किएको छु. यत्रो यो बाइक देख्नु भएको छ नि, यो सबै त्यहाँनिर सरकारी जागिर खानालाई लोकसेवाको त्यो के कक्षा सञ्चालन भएको क्या अरे इक्जाम कहिले हो, त्यही गर्नलाई यत्रो लाइन लागेका. होइन होइन, खाओ सरकारी जागिर, प्राइभेट त साह्रै गाह्रो. आज चाहिँ अलिक घाम हुँदा निस्क्या हो म, नभए जहिले रात पर्थ्यो. भुँडी पनि लाग्दैन प्राइभेट जागिरले त, लाग्ने सरकारीले हो है. यो भुँडी लाग्नको लागि पनि सरकारी जागिर चाहिँ खानुपर्छ साथीहरू. अब मेरो अलिकति लगाउने बेला भएको छैन नि त, त्यही भएर अहिले प्राइभेटमा धाइरह हो. दिनमै निस्किन पाइयो यार, मजा आइरह, मजा मलाई किन आज. अब रुममा सिधै त जान्न होला, एकछिन कतैतिर निस्किन्छु कि के, त रुममै निस्किन्छु कि गाडी कुरौँ पहिला. गाइज कस्तो सफा अनि पुरै लग्जरियस रहेछ कि, हेर्नु न दाजुहरू. म सुन्दारामा छु, धररा हेर्ने हो. अनि बेलुका बेलुका हुन लागेको छ, बेलुका त होइन घामै लागेको छ, मजाले कस्तो साइन परेको धररामा. अनि त्यो रुममा जान्छु, पुरा थकित भयो, उता बसन्तपुरतिर निस्किन्छु भन्ने सोचेको थिएँ होइन, निस्किनै सकिएन. जाने हो रुममै जाने हो सिधै गएर, चिल तरिकाले आज त सुत्ने हो, मजाले सुत्ने हो. कति निन्द्रा लाग्छ यार, आज सानो तिनो काम गऱ्यो, माइन्डवाला काम गरे चाहिँ निन्द्रा लाग्छ, फिजिकल काम होइन, माइन्डवाला काम गरे निन्द्रा लाग्छ. गाइज यार द्याट्स इट, यति नै थियो आजको दिनचर्या. म थाकेँ यार यति भूमि, त्यसले त्यो एउटा ट्रेन पनि गराउनु पर्छ भाइलाई, अरू काम पनि काम थियो, आँखा अलिअलि दुखिरहेको छ लगभग. अनि अरू के थियो र, बसमा आउँदा आउँदै सब्सक्राइबर पनि भेटेको थिएँ. द्याट्स इट गाइज, यहाँसम्म हेर्नुभयो, डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक द भिडियो, बाई, टेक केयर, लभ यु गाइज, शुभरात्री.